television. Namastunga Shirastumbi Chandrata Maradarave Tehirokya Nagararam Kamodastanghaya Shankave Ramam Lakshmana Purvatam Rukhavaram Sita Patim Sundaram Kakustham Karunarnavam Gunamitham Vipraprayam Dharmikam Rajendram Satyasandham Dasharatatanam Shamalam Shantamurthim Vande Lokapi Ramam Rukhukulatirakam Rakhavam Ravanarim. इस कार्यक्रम का सभापति जो विश्व हिंदू महासंघ राष्ट्रीय समिति का अध्यक्ष डॉक्टर रामचंद्र अधिकारी जो सनातन धर्म संरक्षण में समर्पित साधु संतजन एवं पंडित जो सभा में उपस्थित विद्वान एवं विदुषी मातृशक्ति तथा अन्य समस्त भक्तगण मीडिया वर मर्यादा पुरुषोत्तम श्री राम को जन्मदिन को अवसर में विश्व हिंदू महासंघ को पहल मा गरिये को पूजा पाठ एवं श्री राम को आदर्श र आज को आवश्यकता विषय ज्ञान गोष्ठी का निमंत्रण गर्नु भएको मा आयोजक समिति र तपाई विद्वत जनहरुप्रति अत्यन्त आभारी छु. श्री पशुपतिनाथ को निरंतर सेवा करी कई समय समाज को हुने धर्म संस्कृति रक्षा का लागि आयोजना गर्ने जनसभामा सहभागी हुँदा धर्म संस्कृति संरक्षण का निम्ति मेरो पनि केही योगदान हुने विश्वास राखेको छु. आजको दिन आफैमा महत्वपूर्ण र धर्म संस्कृति परम्परा आस्था र आदर्श जीवन को समीक्षा गर्दै अगाडि बढ्ने दिन हो श्री रामनवमी. ऋषि महर्षि को देवभूमि ज्ञानभूमि र बुद्ध को जन्मभूमि आराध्य श्री पशुपतिनाथ को पावन क्षेत्र में भगवान श्री राम को जन्म जयंती को दिन धर्म र संस्कृति को संरक्षण में समर्पित विश्व हिंदू महासंघ ले आयोजना गरिएको यो ज्ञान गोष्ठी श्री राम को अर्चना हो. व्यक्ति समाज र राष्ट्र का निम्ति श्री राम को आदर्श लाई अवलम्बन गर्ने हो भने सुसंस्कृत हुन सक्छ. भगवान विष्णु को अवतार मानिएको श्री राम को अलौकिक कार्य रामायणमा चर्चा गरिएको छ. यसैले सनातन धर्मावलम्बीहरूले सबैभन्दा पाठ गरिने ग्रन्थ हो रामायण. रामायण कयौं देश र भाषामा प्रकाशित छन्. जन जनको मनमा रामायणका आदर्श वचन सम्झन छ, तर त्यसलाई जीवनमा प्रयोग गर्न सकेका छैनौ. आज्ञापालक गुरु भक्ति भ्रातृ प्रेम भ्रातृभक्ति एकपत्नी व्रत धार्मिकता नैतिकता र क्षमाशीलता वीर बिना घमंड बिना दंभ बिना छल र कपट बिना जीवन चल छ भन्ने संदेश दिने श्री राम को आदर्श आज समाज ने भूलते गएका छन्. श्री राम शस्त्र शास्त्र का ज्ञाता थिए, भक्ति र मुक्ति का मार्ग निर्देशक रहे. आवश्यक पर्दा दान मार्फत नहीं शस्त्र र शास्त्र चलाउन सक्ने श्री राम को एउटा मात्र आदर्श लाई धारण गर्न सक्यौं भने व्यक्ति समाज र राष्ट्र सबल हुनेमा दुई मत नै छैन. यति मात्र होइन, श्री राम नीति प्रीति प्रेम परमार्थ र राजनीतिका ज्ञाता थिए. श्री रामले समाज धर्मको मार्गबाट चलाउन सक्यो भने सुखी र मानव जीवनको आदर्श मूल्य हुने प्राप्त हुने पाठ सकाउनु भएको छ. सनातन शास्त्रमा विश्वास नगर्नेहरूले भने दुःख पर्दा श्री राम को नाम लिने गरेका छन्. दुःख र कष्ट भएका बेला राम को नाम हृदयबाट उच्चारण हुने गरेको छ. त्यसैले श्री राम को आदर्श जीवन पढेर जीवनलाई धन्य बनाउने हो भने आत्मा काम र मुखमा राम भनी अगाडि बढ्दा विघ्न बाधाहरू हट्दै जाने छन्. व्यक्ति परिवार समाज र राष्ट्रको लागि आज को आवश्यकता ही हो.
कर्म र श्रीराम भनेको चेतनाका प्रतिमूर्ति हुन्। कलियुगमा मानवका बल र बुद्धि दुवै मन्द हुँदै जाने छन्। त्यसैले भगवानले श्री रामको चरित्रबाट धार्मिक सांस्कृतिक र पारिवारिक जीवनमा श्री रामको आदर्श सिकेर जन्म र मरणको क्षणमा समेत स्मरण गर्ने नाम हो श्री राम। जन्म दिने आमा मातृभूमि धर्म संस्कृति र संस्कार प्राण हुन्। श्री रामको चार स्वभाव शान्त शीतल सौम्य र सरल चरित्र मध्ये एकमात्र आदर्शलाई हामीले जीवनमा अवलम्बन गर्न आजबाट सुरु गर्ने संकल्प गरे अघि बढ्यौँ भने अर्को वर्ष तपाईँ हाम्रो जीवनले धन प्राप्त गर्नेछ। मानव जीवनमा सबैभन्दा ठुलो धन भनेको चरित्र हो। श्री रामको निष्कलङ्क चरित्रलाई कसैले पनि प्रश्न उठाउन सकेनन्। परिवार समाज र देशका लागि सत्पात्र भएर कर्म र वाणीलाई शुद्ध गरी काम गर्ने श्री रामको आवश्यकता विश्व र भारतवर्षका क्षेत्रहरूमा सबैभन्दा बढी खटिएको छ। विकास र समृद्धिको कुरा गर्ने हो भने सबैभन्दा धर्म संस्कृति र ज्ञानको संरक्षण भएपछि मात्र सोचेको कुरा सफल हुन सक्छ। श्री राम प्रज्ञा सेवक हुनुका लागि दम्भ र घमण्ड त्यागेर सेवाभावले कर्तव्य परायण भएको कथा हामीले सुनेका पढेका र बुझेका छौँ, तर व्यवहारमा उतार्न सकेका छैनौँ। श्री रामको आदर्श भनेको नै नैतिकता सांस्कृतिक सामाजिक र शैक्षिक स्तरमा आध्यात्मिक जागरण गर्दै आफ्नो कर्तव्य बोध गरी कर्म गर्यो भने मात्र व्यक्ति समाज र राष्ट्रमा समृद्धि हुँदै जान्छ। शत्रु र मित्र ज्ञान सेवा आफै भित्र छन्, तर हामीले आफूलाई भुलेर अरूलाई मात्र देख्ने मानसिकताका कारण श्री रामका आदर्श अवलम्बन गर्न नसकेका हौ। भनिन्छ देवम मानुष रूपेण। श्री रामको आदर्शलाई केवल वर्षका एक दिन मात्र सम्झना गर्ने होइन, जीवनको प्रत्येक क्षण र पल पल सम्झेर कर्म गरी राम नाम जप गरेमा आदर्श पथमा हिँड्नेहरूलाई निकै सहयोग पुग्दछ। प्रत्येक मानवको जीवनमा कहीँ कुनै रूपमा रामले वासस्थान गर्नुभएको छ। त्यसैले श्री राम आध्यात्मिक चेतनाका वाहक हुन्, जन्मका विराट स्वरूप हुन्। रमयति इति रामः, जसले रामको चरित्र अनुसरण गर्न जीवन चलाएको छ उनी नै राम हुन्। त्यसैले चराचर जगतमा श्री राम विचरण गरिरहनु भएको छ। प्रकृति पुरुष रामलाई हामीले केवल अन्तर मन र हृदयबाट चिन्न सक्नुपर्दछ। श्री राम कुनै धर्मका स्वरूप होइनन्, उनी मानव जातिका कल्याणका धरती पुत्र हुन्। पिताको वचन मान्ने भाइ बन्धु बान्धवलाई प्रगाढ मित्रता राख्ने सक्ने धर्म संस्कृति र परम्परा संरक्षण गर्दै सुसंस्कृत हुने बाटो अघि बढेको व्यक्ति समाज र राष्ट्र सफल भएका कई उदाहरण छन्। श्री रामका चरित्र हामीले पढ्यौँ मात्र, तर व्यवहारमा अवलम्बन गर्न सकेनौँ। आजको दिनमा यसअघि हामीले गरेका कमजोरीलाई समीक्षा गर्दै अघि बढ्ने पवित्र दिन पनि हो। गुणा र दोष कसैले कसैलाई दिने र लिने कुरा होइन, त्यो आफूले आफूलाई प्रश्न गरी उत्तर खोज्ने दिने हो आज श्री रामनवमी। धर्म संस्कृति परम्परा र आस्थामाथि चोट पुग्ने काम भयो भने समाजले गलत बाटो अवलम्बन गर्दछ। त्यसैले अहिले सङ्गठन माध्यमबाट नै समाजमा श्री रामको आदर्श वचनलाई परिपालन गर्न सकिन्छ। सङ्गठित भई हामी सबैको काम एउटै हो। त्यसैले मिलेर जुटेर धर्म संस्कृति र परम्परा जोगाउने काममा आजैदेखि लाग्नुपर्छ भन्ने प्रण गर्ने दिन हो श्री रामनवमी। भगवान श्री रामको आदर्श र आजको आवश्यकता यही हो।
सत्यवादी बनो श्री राम को आदर्श वचन आज पनि समाजले सत्यतालाई जति झाकछोप गरे पनि अन्ततः असत्यमाथि सत्यको विजय निश्चित छ हाम्रा ऋषिमुनिले भन्नु भएको छ सत्य सत्य नै हुन्छ कसैलाई छल गरे जस्तो गरे पनि आफ्नो हृदयलाई झाक्न कसैले सक्दैन त्यसैले भगवान श्री रामले सधैँ सत्यवादी भएर जीवन चलाए उनले आफ्नो हृदयलाई नढाकिकन कर्म गरे त्यसैले सबैको मनमा राम नाम उत्पन्न भएको हो हरे राम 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 हरे हरे आत्मज्ञानी राम भनेको ज्ञान योग र कर्मयोगको त्रिवेणी हुन् यसमध्ये कुनै एक नदीमा डुब्री लगाउन सकियो भने मात्र मानव समाजले फड्को मार्नेछ अन्तमा आज यो पावन दिनको अवसरमा विद्वजनको भेला गरी श्रीरामको आदर्श ज्ञान गङ्गामा प्रवेश गर्ने अवसर प्रदान गर्नु भएकोमा आयोजक समिति सभामा सहभागी विद्वान र विदुषी मातृशक्ति सबैमा पावन पर्व श्री राम जन्म जयन्ती र बसन्ती नवरात्रिको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै काठदेव श्री पशुपतिनाथसँग सबैका कल्याणका निम्ति आशीर्वाद मान्दै आशीर्वाद मन्त्र पठन गर्दा म बिदा हुन चाहन्छु धन्यवाद ॐ सहस्राक्षेण शतशारदेन शतायुषा हविषाहार्षमेनम् शतं यथेमं शरदो न जातीन्द्रो विश्वस्य दुरितस्य पारम् शतं जीव शरदो वर्धमान शतं हेमन्तान् शतनुवसन्तान् शतमिन्द्राग्ने सविता बृहस्पतिः शतायुषा हविषेमं पुनर्दुः नभो नभो भवति जायमानोन्धानं केतुरुषसा मेत्यग्रम् भागं देवेभ्यो विदधात्यायं प्रचन्द्रमास्तिरते दीर्घमायुः श्रीवत्सस्वमायुष्यमारोग्यमाविधाच्छोभमानं महीयते धनं धान्यं पशुं बहुपुत्रदाभं शतसंवत्सरं दीर्घमायुः ऋणरोगादिदारिद्र्यपापक्षुदमृत्यवः भयशोकमनस्तापाः नश्यन्तु मम सर्वदा सर्वेदना सुखिनो भवन्तु समस्त सन्मङ्गलानि भवन्तु श्री भगवान् पशुपतिनाथ सबैलाय कल्याणं करुं ओम सु धरहरा टेलीविजन